ओके सबैजनालाई ल आज पनि स्वागत छ तपाईहरुलाई। लेखा सम्बन्धी गल्तीहरू पत्ता लगाउने तरिका हैन। हामी हिजो भन्यौ लेखा सम्बन्धी गल्ती भनेको के हो त, व्हाट इज द मिनिङ अफ एकाउन्टिङ एरर हैन। लेखा सम्बन्धी गल्ती भनेको के हो भन्ने बारेमा हामीले चर्चा गर्यौं हिजो। लेखा राख्ने सिलसिलामा लेखापालले अनजानमा हैन अज्ञानतावश विभिन्न किसिमका एररहरू गर्न सक्छ, त्यसलाई लेखा सम्बन्धी गल्ती भनिन्छ। कसैले जानाजान गल्ती गर्छ भने त्यसलाई फ्रड भन्नुपर्छ, त्यो गल्ती होइन भनेर हामीले भनेका छौं। अब गल्तीहरू कसरी पत्ता लगाउने हामीले हिजो भन्यौं। लेखा सम्बन्धी गल्ती भनेको के हो, गल्तीका कारणहरू के रहेछन् हैन, गल्तीका विभिन्न प्रकारहरू हुँदो रहेछन्, त्यो कुराहरू पढ्यो भने आज हामी अगाडि बढौं। मेथड्स अफ लोकेटिङ एकाउन्टिङ एरर, लेखा सम्बन्धी गल्तीहरू पत्ता लगाउने तरिकाहरू के छ त हैन। गल्ती पत्ता लगाउने तरिका भनेको हामीले ट्रायल ब्यालेन्सबाट नै गल्ती पत्ता लगाउन सक्छौं भन्यौं। ट्रायल ब्यालेन्स बनाएर पनि गल्ती पत्ता लगाउन सक्छौं भन्यौं हैन। त्यो कुराहरू हामी हेर्दै छौं। हामीले ट्रायल ब्यालेन्सको टोटल चेक गरेर गल्ती पत्ता लगाउन सक्छौं। ट्रायल ब्यालेन्समा लेजरबाट ट्रायल ब्यालेन्समा तानेको ठिक चाहिँ छैन, त्यो हेरेर हामी गल्ती पत्ता लगाउन सक्छौं। यी यावत कुराहरू छ गल्ती पत्ता लगाउने तरिकाहरू, बुकमा पनि तपाईहरुको छ, भाइ बहिनीले कन्सल्ट गर्नु होला है। हेर्नुस् त, सन्तुलन परीक्षणको जोड गर्ने, पुनः चेक गर्ने, डेबिट गेट मिलेको छैन चेक गर्ने हैन। त्यसपछि आएर अब डेबिट गेटमा कुनै फरक छ, 10 रुपैयाँले 10 रुपैयाँ 100 रुपैयाँ 1000 रुपैयाँ आदिले फरक छ भने त्यो जिरोको अंक कम वा बढी भएर गल्ती भएको हो कि भन्ने मान्नु पर्छ हैन। कसैले चाहिँ 9 रुपैयाँले गर्दा चाहिँ यदि त्यसैगरी यदि फरक चाहिँ 9 रुपैयाँले भाग जाने प्रकृतिको कुनै एउटा गल्तीको हेरफेर भयो भने त्यहाँ पक्कै पनि 450 540 लेखेको हुन सक्छ भन्ने पत्ता लगाउनु पर्यो कि हामी अडिटिङतिर पनि जानु पर्यो कि हामीले लेखापालले चाहिँ गल्ती गरे हुन्छ हैन। हामीले अडिटिङ गर्नलाई बढी यो उपयुक्त हुन्छ है भाइ बहिनीहरु, ख्याल गर्नु होला। कहाँनेरि गल्ती गर्यो, उसले कसरी गल्ती गर्यो होला, के लेखेर गल्ती गर्यो, हुनुपर्ने के थियो, के शून्यान्तरमा गल्ती भएको छ भने 10 100 1000 रुपैयाँ आदिले गल्ती भएको छ भन्ने कुरा बुझ्नु पर्यो। 10 100 1000 आदिले भाग जाने गल्ती छ भने 100 जिरोको अंकमा गल्ती भएको पत्ता लगाउनु पर्ने हुन्छ। त्यसबाट 9 ले अथवा 9 ले चाहिँ भाग जाने प्रकृतिका नेचरका गल्तीहरू छ भने त्यहाँ पक्कै पनि 450 540 450 को ठाउँमा 540 लेख्यो कि हैन। यस्ता कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ। यो लेखापालले चाहिँ गल्ती कहाँ गर्यो भन्नलाई हामीले सन्तुलन परीक्षणको आधारबाट हामी गल्ती पत्ता लगाउन सक्छौं। त्यसै आएर सब्सिडारी बुकहरू, टोटल सब्सिडारी बुक सहायक पुस्तिकाहरू हुन्छ नि, तिनीहरुको सरी सहायक पुस्तिकाहरुकोमा टोटल मिलेको छैन कि त्यो पनि एउटा चेक गर्न सक्छौं हामीले हैन। यी यावत कुराहरुबाट हामीले गल्ती पत्ता लगाउन सक्छौं। भेरिफाई गरेर जर्नलको भेरिफाई गरेर गल्ती पत्ता लगाउन सक्छौं हैन। सब्सिडारीको टोटल गरेर गल्ती पत्ता लगाउन सक्छौं है। ट्रायल ब्यालेन्सको डेबिट गेटको टोटल गरेर गल्ती पत्ता लगाउन सक्छौं। डेबिट गेटमा फरक आयो भने कतिले फरक आएको रहेछ, त्यो फरकलाई कति 0 ले भाग गर्दा वा 9 ले भाग गर्दा ठ्याक्कै भाग जान्छ भने 9 ले भाग जाने भए त्यो किसिमको गल्ती, अथवा 0 ले भाग जाने भए त्यो किसिमको, 8 ले भाग जाने भए 7 ले भाग जाने भए यो त्यो किसिमले हामी गल्ती आइडेन्टिफाई गर्न सक्छौं, गल्ती ठ्याक्कै पत्ता लगाउन सक्छौं भन्ने कुराहरू तपाईले बुझ्नुपर्छ। गल्ती पत्ता लगाउने तरिकामा मैले धेरै गइन, यति नै गई। यहाँ स्लाइड शो गरेको छु, तपाई भाइ बहिनीले हेर्नु होला है, बुकहरू कन्सल्ट गर्नु होला। अलिकति विशेष कुराहरू जाँदैछु आज हामी। अब अलिकति बढी फोकस गर्दैछौं कि लेखा सम्बन्धी गल्तीको सुधार चाहिँ कसरी गर्ने। त्यसो गल्ती भनेको के हो भन्यौ हामीले, मिस्टेक हो, एरर हो हैन। एरर गल्छ, अनजानमा एरर गर्छ। अब त्यसलाई एरर गर्यो भनेर केरिमेट गर्ने, लेखेको कुरालाई केर्ने, टिपेक्स लगाउने कुराहरू एकाउन्टेन्टले कहिले पनि गर्नुहुन्न। इरेज गर्ने कुराहरू कहिले पनि गर्नुहुन्न। अज्ञानतावश गल्ती छ भने त्यही सिस्टमेटिक ढंगबाट जर्नल एन्ट्री तयार गरेर हुन्छ वा लेजर तयार गरेर हुन्छ हैन। सिस्टमेटिक ढंगबाट अर्को एउटा वैज्ञानिक प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसलाई हामी लेखा सम्बन्धी गल्तीको सुधार अर्थात रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर भनेर
भन्नुपर्छ। हेर्नुहोस् त हामी लेखा राख्ने क्रममा हुन गएका कतिपय गल्तीहरूको असर समाप्त पार्न सक्ने गरी थप अभिलेख राख्नुलाई गल्तीको सुधार भनिन्छ हैन। जस्तै उदाहरणलाई स्यालेरी डेबिट हुनुपर्ने ठाउँमा गल्तीले वेजेस डेबिट भएको छ हैन। वेजेस डेबिट हुनुपर्ने ठाउँमा गल्तीले स्यालेरी डेबिट भएको छ। त्यो एउटा शीर्षक डेबिट हुनुपर्ने ठाउँमा अर्को शीर्षक डेबिट भएछ। एउटा शीर्षक क्रेडिट हुनुपर्ने ठाउँमा अर्को शीर्षक क्रेडिट भएको छ। एउटा एमाउन्ट लेख्नुपर्ने ठाउँमा अर्को एमाउन्ट लेखिएको छ भने त्यसलाई कम गर्नको लागि जस्तै स्यालेरी डेबिट हुनुपर्ने वेजेस डेबिट छ भने त्यसलाई कम गर्नलाई स्यालेरीलाई डेबिट गरिदिने हैन, अनि वेजेसलाई क्रेडिट गरिदिने। पहिलाको डेबिटलाई पछि क्रेडिट गरेपछि क्यान्सल भयो नि त, त्यो अटोमेटिक गल्तीको सुधार हुन्छ के हो। त्यो जर्नल एन्ट्री बनाएर हामी गल्तीको सुधार गर्न सक्छौँ। त्यसकारण गर्दा विदाउट टिपिक्स विदाउट केयरमेट नगरिकन टिपेस्ट नलगाइकन अन्जानमा गरिएको लेखापालले अन्जानमा गरिएको गल्तीलाई एउटा वैज्ञानिक ढङ्गबाट प्रक्रियागत ढङ्गबाट सुधार गर्ने प्रक्रियालाई हामी गल्तीको सुधार लेखा सम्बन्धी गल्तीको सुधार भनेर भन्नुपर्छ है। इन अकाउन्टिङ एरर आर द मिस्टेक कमिटेड बाय द bookkeeper or accountant mistakes may occur while classifying the account, writing the subsidiary book, posting the entries to ledger account, casting total, balancing the account, carrying the balance forward, and so on. The process of finding and correcting this mistake is called rectification of accounting error. So, हामीले ब्यालेन्सिङ बनाएर टोटल हेरेर अनि त्यसपछि आएर त्यसको लेजरमा चेक गरेर सब्सिडियरी बुकबाट त्यसपछि आएर त्यसको क्लासिफाई जर्नल बनाएर हामीले गल्तीको सुधार गर्न सक्छौँ। मिस्टेकलाई कसरी सुधार गर्ने, तर सुधार मिस्टेक भएछ गल्ती भएछ भने गल्तीलाई क्यारिमेट गर्न पाइँदैन है भाइ बहिनीहरु, ख्याल गर्नु होला। हो, विदाउट टिपेस्ट लगाउने होइन, केयरमेट नगरिकन नसचाइकन होइन, केयरमेट नगरिकन टिपेस्ट नलगाइकन चाहिँ वैज्ञानिक ढङ्गबाट सुधार गर्ने लेखाको सुधार गर्ने प्रक्रियालाई लेखा सम्बन्धी गल्तीको सुधार भनेर भाइ बहिनीले भन्नुपर्छ है त। यति मैले तपाईलाई लेखा सम्बन्धी गल्तीको रेक्टिफिकेसन अफ एकाउन्टिङ एररको बारेमा यति भन्यो। अब हामीले त्यसभएदेखि कसरी गर्ने त लेखा सम्बन्धी गल्तीको सुधार गर्ने तरिका चाहिँ हाम्रो मेजर पार्ट हो। मेथड्स अफ रेक्टिफाइङ, हामी अहिले लेखा सम्बन्धी गल्ती पत्ता लगाउने तरिका भनेका थियौँ, लोकेटिङ एकाउन्टिङ एरर हैन। अब अहिले चाहिँ हामीले त्यसमै गल्ती भयो, अब हाम्रो जिस्ट काम भनेको चाहिँ हाउ टु रेक्टिफाई द एकाउन्टिङ एरर के, हाउ टु करेक्ट द मिस्टेकलाई कसरी करेक्सन गर्ने त। मिस्टेक त हुन्छ नि, अन्जानमा मान्छे हो, अन्जानमा मिस्टेक हुन्छ, कम्प्युटरले त गल्ती गर्छ भने लेखा राख्दै जाँदाखेरि गल्ती त हुन्छ। त्यो गल्तीलाई कसरी करेक्सन गर्ने त, त्यो प्रक्रियाहरू के छ भन्ने कुराहरू आजको विषयवस्तु बढी फोकस गर्नुपर्ने हुन्छ। हामीले यसलाई बढी फोकस गर्नु होला है। मेथड्स अफ रेक्टिफिकेसन अफ एकाउन्टिङ, यो चाहिँ हाम्रो म्याथमेटिक्स कुरा हुन्छ, न्युमेरिक हिसाब चाहिँ अब हामीले यसमा पढ्नुपर्छ। मेथड्स अफ रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर अर्थात् लेखा सम्बन्धी गल्तीको सुधार गर्ने तरिका। हुनुहोस् त एउटा फिगर तपाईले देख्नुभयो होला भाइ बहिनीहरु, यहाँ रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर, रेक्टिफाई भनेको सुधार गर्ने, करेक्सन गर्ने है। रेक्टिफाई करेक्सन गर्ने तरिका दुई किसिमको छ भाइ बहिनीहरु। एउटा तपाईलाई क्वेशनमा रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर लोकेटेड बिफोर द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि पत्ता लागेका गल्तीहरूको सुधार गर्ने, अर्थात् रेक्टिफिकेसन अफ एरर लोकेटेड आफ्टर द प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स बनाइसकेपछिका गल्तीहरू छन् यसलाई सुधार गर्नुस्। तपाईलाई दुई थरीको क्वेशन आउँछ, यो कि त तपाईलाई बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स को रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर आउँछ, अर्को कि त आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सबाट लोकेटेड भएको चाहिँ ट्रायल ब्यालेन्स बनाइसकेपछि गल्ती प्राप्त गर्यो त्यसलाई सुधार गर भन्ने आउँछ, कि त ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि प्राप्त गरेको गल्तीलाई सुधार गर भन्ने क्वेशन आउँछ भाइ बहिनीहरु, कि त ट्रायल ब्यालेन्स बनाइसकेको सन्तुलन परीक्षण तयार गरिसकेपछिको गल्तीलाई सुधार गरेर भनेर क्वेशन आउँछ। दुई थरीको क्वेशन आउँछ। हामीले त्यही भएर हेडिङमै यो क्वेशन आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो कि बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरा। अनि अर्को कुरा बुझ्नुपर्ने, यो गल्ती पनि दुई किसिमका हुन्छन्।
सही हामीले प्रकारतिर जाँदैछौँ, तर रेक्टिफाई गर्नुपर्ने गल्ती पनि हामीलाई प्राप्त गरेको क्वेसन पनि दुई प्रकारको क्वेसनहरू हुन्छ। एउटा त्यो इरर कस्तो हो त, वान साइडेड इरर हो कि टु साइडेड इरर हो, हैन? सिंगल साइडेड इरर हो कि टु साइडेड डबल साइडेड इरर हो भन्ने कुराहरू हुन्छ। यसको लागि अलिकति बढी ध्यान दिनुपर्ने कुराहरू। वान साइडेड इरर भनेको के हो त, सिंगल साइडेड इरर भनेको के हो त, एकपक्षीय गल्तीहरू। हिसाब गर्दै जाँदाखेरि चाहिँ एकपक्षीय गल्तीहरू क्वेसन हेरेर नै हामीले आइडेन्टिफाई गर्न सक्छौँ कि यो चाहिँ वान साइड इरर हो कि टु साइड इरर हो भन्ने कुरा पत्ता लगाउनु पर्छ। वान साइडेड इरर हो भने त्यही ढङ्गबाट हामीले गल्तीको सुधार गर्नुपर्छ, टु साइडेड इरर हो भने त्यही ढङ्गबाट हामीले गल्तीको सुधार गर्नुपर्छ कि भाइ बहिनीहरू। वान साइडेड इरर भनेको एकपक्षीय गल्तीहरू। यो भनेको कस्तो, क्वेसनमा यदि ओभरकास्ट, ओभर रेकर्डेड, हैन, अन्डरकास्ट, अन्डर रेकर्डेड, हैन, इन वान एकाउन्ट अथवा इन वान साइड भनेको के हो, वान साइड भनेको डेबिट साइड वा क्रेडिट साइड भनेको कि त डेबिट साइडमा धेरै रकम देखाइएको छ वा क्रेडिट साइडमा धेरै रकम देखाइएको छ भने मिस्टेकली, हैन, भनेको मतलब 900 रुपियाँ डेबिट गर्नुपर्ने ठाउँमा 9000 डेबिट भएछ भनेको 8100 रुपियाँ बढी भयो नि त, हैन? 1000 रुपियाँ डेबिट गर्नुपर्ने ठाउँमा 1000 रुपियाँ डेबिट गर्नुपर्ने ठाउँमा 100 रुपियाँ मात्र डेबिट भएछ। गर्न खोजेको त 1000 हो, तर भएछ कति, 100 रुपियाँ। हुनुपर्ने भन्दा कम भयो, अन्डर भ्यालुड भयो, अन्डर कास्ट, अन्डर रेकर्ड हो। तपाईलाई क्वेसनले ओभरकास्ट, ओभर रेकर्डेड, बढी रकम देखाइयो, कम रकम देखाइयो, कुनै साइडमा डेबिट पक्षमा कम रकम देखाइयो, क्रेडिट पक्षमा कम रकम देखाइयो भन्न क्वेसन आउँछ भने त्यो भनेको के हो त भन्दाखेरि वान साइडेड इरर हो, एकपक्षीय गल्ती हो। भाइ बहिनीहरुले सबैभन्दा पहिला बुझ्नुपर्ने भनेको वी हैव टु फर्स्ट आइडेन्टिफाई द क्वेसन अबाउट वान साइडेड इरर अर टु साइडेड इरर। हामीले एकदमै ख्याल गर्नुपर्ने भाइ बहिनीहरुले। यदि बुझिदिनु भयो भने यो च्याप्टरको हिसाब इजिली गर्न सक्नुहुन्छ कि हामीले वान साइडेड इरर भनेको के रहेछ, ओभर भ्यालुड, ओभर रेकर्डेड, ओभर कास्ट, अन्डर रेकर्डेड भनेर क्वेसन आयो, मिस्टेकली अन्डर रेकर्डेड भयो, त्यसले चाहिँ एक पक्षमा मात्रै असर पार्छ, त्यस्ता कुराहरू आयो भने यो वान साइडेड इरर रहेछ भन्ने कुरा बुझ्नुपर्छ। भने टु साइडेड इरर भनेको के हो त भन्दाखेरि द इरर दैट एफेक्ट टु अर मोर साइड, टु अर मोर एकाउन्ट, हैन, सबै एकाउन्टमा दुई भन्दा बढी खाताहरूमा प्रभाव पार्ने इरर हो। इररहरूलाई टु साइडेड इरर भन्छ। स्यालेरी एकाउन्टमा लेख्नु पर्ने ठाउँमा वेजेस एकाउन्ट लेख्नु, स्यालेरी एकाउन्ट डेबिट, स्यालेरी पेड रुपिज 10,000 भनेको छ क्वेसन, उसले चाहिँ स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुनुपर्ने ठाउँमा जरेन्टीमा के गरेछ, उसले स्यालेरीको ठाउँमा वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरेछ भने मतलब शीर्षकमै इरर आयो नि त। माथिको वान साइडेड इरर भनेको विशेष गरी एमाउन्टमा इरर हो, रकममा इरर भयो भन्ने कुरा बुझ्नुपर्छ। एक पक्षमा रकम घटी वा बढी हुनुलाई वान साइडेड इरर भनिन्छ भने टु साइडेड इरर भनेको चाहिँ शीर्षकमै, रकममा पनि गल्ती हुन सक्छ, रकम सँगसँगै शीर्षकमै पनि गल्ती हुन सक्छ भने त्यसलाई हामी के भन्छौँ, टु साइडेड इरर अर्थात् डबल साइडेड इरर अर्थात् द्विपक्षीय गल्तीहरू, हैन। के कारणले गर्दा हुन सक्छ यस्ता द्विपक्षीय गल्तीहरू भनेको त मतलब पुरै छुटाएमा, कम्प्लिट ओमिसन, लेख्न पुरै छुटाउनु भनेको टु साइडेड इरर हो। रेकर्ड राख्दाखेरि एउटा शीर्षक लेख्नु भने अर्को शीर्षक लेख्नु, त्यो कमिसन इरर भयो। प्रिन्सिपल इरर, सिद्धान्तमै गल्ती, हैन, डेबिट केको नियम भन्दा अलग ढङ्गबाट तपाईको घोषणा भोचर तयार गरेको छ, त्यो टु साइडेड इरर भयो। एउटा शीर्षक लेख्ने अनि शीर्षक पनि गलत, रकम पनि गलत, शीर्षक र रकम दुवै गलत लेख्यो भने त्यसलाई हामी कम्पेन्सेटिङ इरर, हैन, क्षतिपूरक गल्ती, यो सबै के हुन्छ भने टु साइडेड इरर हुन्छन्। त्यसैले हामीले क्वेसनमा टु साइडेड इरर हो कि वान साइडेड इरर हो भन्ने कुराहरू बुझ्नुपर्छ। हो, यदि हामीलाई क्वेसनले बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स, क्वेसनमा माथि रेक्टिफिकेसन अफ इरर लोकेटेड बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भनेर क्वेसन आएको छ अनि यो वान साइडेड इरर आएको छ भने क्वेसनमा हामीले मेक रेक्टिफाइड लेजर खोल्नुपर्छ। लेजरमा कतिवटा कोलम हुन्छ भाइ बहिनीहरू? हाउ मेनी कोलम? टी सेप लेजर कतिवटा? 8 वटा। ओके, हो, थ्यांक यू भेरी मच। टी सेप लेजरमा 8 वटा कोलम हुन्छ। लेजर पनि विभिन्न प्रकारका हुन्छन् भाइ बहिनीहरू। लेजरको प्रकारहरूको बारेमा अलि तपाईले अहिले मैले भनेको छैन, खालि टी सेपको बारेमा भनेको छु। एउटा टी सेप लेजर हुन्छ, एउटा कन्टिन्युअस ब्यालेन्सिङ लेजर भन्ने हुन्छ, हैन, अर्को हुन्छ टी एकाउन्ट लेजर भन्ने हुन्छ,
त्यो कुराहरू तपाईले पढ्नुपर्छ। अहिले हामी खाली टी सेप लेजर भनिरहेको छौँ 8 वटा कलम। ओके हो। अब भाइ बहिनीले यदि वान साइडेड इरर छ र बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स छ भने भाइ बहिनी सबैले लेजर बनाउनु पर्छ। तर टु साइडेड इरर छ भने त्यस्तो बेलामा तपाईहरुले फर्मुला युज गर्नुपर्छ। जर्नल एन्ट्री तयार गर्ने बाइ युजिङ फर्मुला। अनि अर्को यदि वान साइडेड इरर छ तर आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स भनेको छ एकदमै भाइ बहिनीले क्वेशनमा बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो कि वा आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स हो, यो कस्तो क्वेशन आएको हो भन्ने कुरा बुझ्नुपर्छ। यदि आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स छ भने र वान साइडेड इरर छ भने त्यो बेलामा हामीले सस्पेन्स एकाउन्ट बनाउनु पर्छ, लेजर बनाउनु पर्दैन, सस्पेन्स एकाउन्टको प्रयोग गरेर जर्नल एन्ट्री बनाउने। तर हामीलाई सर बिफोर र आफ्टर क्वेशनमै दिएको हुन्छ हैन? यस हो। तपाईहरुलाई क्वेशनमा बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सबाट प्राप्त गरेको रेक्टिफिकेसन हो कि आफ्टर प्रिपरेसन अफ पछि आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको एकाउन्टिङ इरर हो, त्यो क्वेशनले दिएको हुन्छ। त्यही भएर पहिला सुरुमा छुटाउनु पर्छ कि यो क्वेशन बिफोर वाला क्वेशन हो कि आफ्टर वाला क्वेशन हो। यदि टु साइडेड इरर छ भने चाहे बिफोर होस् चाहे आफ्टर केस हो मतलब हुँदैन। टु साइडेड इररमा फर्मुला युज गर्ने दुवैको लागि एउटै हुन्छ। हेर्नुस् है, टु साइडेड इरर एकदम सजिलो छ भाइहरु। टु साइडेड इररमा चाहिँ फर्मुला युज गरिन्छ, रेक्टिफाइड जर्नल एन्ट्री इज इक्वल टु करेन्ट एन्ट्री डिभाइड बाइ रङ एन्ट्री भनेर जर्नल एन्ट्री नै बनाउने हो। करेक्ट जर्नल एन्ट्री बनाउने, रङ हुनुपर्ने जर्नल एन्ट्री बनाउने, गल्ती भएको जर्नल एन्ट्री बनाउने र त्यसलाई सुधार गरेर रेक्टिफाइड एन्ट्री बनाउनु पर्ने हुन्छ। टु साइडेड इरर छ भने चाहे आफ्टर होस् चाहे बिफोर होस् मतलब होइन। तर आफ्टर र बिफोरमा अलिकति फरक ध्यान दिनुपर्ने, बढी अलिकति विशेष ख्याल गर्नुपर्ने भनेको चाहिँ वान साइडेड इरर। वान साइडेड इररमा बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स छ भने लेजर खोल्नु पर्छ, आफ्टर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स छ भने जर्नल एन्ट्री बनाउनु पर्छ सस्पेन्स एकाउन्टको प्रयोग गरेर। यति तपाईले बुझ्नु होला। यो मेथड तपाई भाइहरुले एकदमै बुझ्नुपर्ने कुरा है। यति तपाईले विशेष रूपमा ध्यान दिनु होला। अब यति बुझिसकेपछि अलिकति अगाडि बढौँ हामी। ओके, अब हामीले त्यही दुईटा मेथड दुईटा तरिकाका क्वेशन हुन्छ भनेको छौँ हामीले। रेक्टिफिकेसन अफ इरर्स लोकेटेड बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सलाई अलि बढी फोकस गर्छौँ। त्यो पनि बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको पनि वान साइडेड इररलाई बढी फोकस गर्छौँ। एकदमै हामीले म्याथमेटिक्समा विशेष फोकस गरिरहेको छौँ भाइहरूले। एकदमै ध्यान कन्सन्ट्रेट फुल्ली कन्सन्ट्रेट हुनु होला, बुकहरू कन्सल्ट गर्दै जानु होला। हामी यहाँ अगाडि बढाउँदैछौँ है त। रेक्टिफिकेसन अफ इरर्स लोकेटेड स्क्रिन शेयर देखिया छैन? कुरो बुझिएन भन्नुहोस् त। स्क्रिन शेयर कसैले देखेको छैन हो? क्लियर आएन के सर? क्लियर देखिरहेको छ। त्यहाँ कतै के मिस्टेक भयो होला नानी, हेर त ल। ओके, रेक्टिफिकेसन अफ इरर्स लोकेटेड बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स सन्तुलन परीक्षणको तयारी गर्नुभन्दा पहिले पत्ता लगाइएका गल्तीहरूको सुधार कसरी गर्ने। अब हामी बिफोर प्रिपरेसन अफ यो भित्र पनि हामीले वान साइडेड इरर सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिले पत्ता लागेका एकपक्षीय गल्तीहरूको सुधार कसरी गर्ने, यो चाहिँ आजको थप विषयवस्तु म पस्कदैछु भाइ बहिनीहरूको अगाडि। ओके, यसलाई अलिकति ध्यान दिनुपर्ने कुरा रिमेम्बर भनेको छु। यो वान साइडेड इरर हाम्रो कन्सर्न के भयो त? बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको केस आयो हैन? बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको केस आएको छ। बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको केस यो भित्र पनि कस्तो केस छ? वान साइडेड इरर छ है। बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा पनि वान साइडेड इररको केस हामी अगाडि बढाउँदै छौँ। हामीहरू ख्याल गर्नु होला है त। यहाँ ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि हेर्नुस्, अब यो वान साइडेड इररमा डेबिटेड साइड हो कि क्रेडिट साइड? अहिले मैले भने वान साइडेड इरर भनेको ओभर भ्यालुड, ओभरकास्ट, अन्डर भ्यालुड, अन्डरकास्ट, अन्डरकास्ट, अन्डर रेकर्डेड, ओभरकास्ट, ओभर रेकर्डेड, त्यस्तो क्वेसन आयो भने त्यो वान साइडेड इरर। अर्थात् 700 रुपियाँ लेख्नुपर्ने डेबिटमा लेख्नुपर्ने ठाउँमा 7000 लेखियो हैन, अथवा 7000 लेख्नु डेबिटमा लेख्नुपर्ने ठाउँमा 700 रुपियाँ लेखियो। 700 रुपियाँ क्रेडिटमा लेख्नुपर्ने ठाउँमा 7000 लेखियो हैन। 7000 लेख्नुपर्ने ठाउँमा क्रेडिटमा 700 लेखियो हो। एउटा रकम लेख्नुपर्ने ठाउँमा अर्को रकम लेखियो भने त्यस्ता कुराहरू चाहिँ वान साइडेड इरर हुन्छ।
तर एक साइडमा मात्रै। यसको लागि अलिकति बढी फोकस गर्नुपर्ने ट्रायल ब्यालेन्समा चढ्ने डेबिटेड शीर्षकहरू के हुन्, क्रेडिटेड शीर्षकहरू के हुन् बढी फोकस गर्नुपर्छ। जस्तै एसेट्स, हेर्नुहोस् त यहाँ मैले तपाईँलाई एसेट्स, एक्सपेन्सेस, सम्पत्ति, खर्च, घाटा, खरिद हैन, बिक्री फिर्ता, यस्ता शीर्षकहरू भनेको डेबिटेड एकाउन्टहरू हुन् है, डेबिटमा चढ्ने एकाउन्टहरू हुन् है। ख्याल गर्नु होला, यी शीर्षक सबै कस्ता हुन्, डेबिटेड आइटमहरू हुन्। भने अर्का पुँजी, दायित्व, आम्दानी, नाफा, लाभ, बिक्री, खरिद फिर्ता, यी सबै क्रेडिटेड एकाउन्टहरू हुन् अथवा क्रेडिट साइडमा चढ्ने, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा चढ्ने शीर्षकहरू हुन्। अर्थात् यिनीहरूको चाहिँ लेजर बनायो भने ब्यालेन्स बिडी क्रेडिट साइडमा हुन्छ। यो डेबिटेड आइटम भनेको यो एसएस एकाउन्टको लेजरको ब्यालेन्स बिडी डेबिटमा हुन्छ, खर्चको लेजरको ब्यालेन्स बिडी डेबिटमा हुन्छ हैन, पर्चेज एकाउन्टको ब्यालेन्स बिडी डेबिटमा हुन्छ, सेल्स रिटर्न एकाउन्टको ब्यालेन्स बिडी डेबिटमा हुन्छ भने हो। अनि क्रेडिटेड एकाउन्ट भनेको यिनीहरूको यो एकाउन्ट हुन्छ नि, एकाउन्टको लेजर, तिनीहरूको ब्यालेन्स बिडी कता हुन्छ, क्रेडिट साइडमा हुन्छ भने हो। यो क्रेडिटेड शीर्षक। अर्को डेबिटेड शीर्षक। डेबिटेड शीर्षक भने के हुन्, क्रेडिटेड शीर्षक भने के हुन् पत्ता लगाउनु पर्छ। यति बुझिसकेपछि तपाईको किताबमा फिगर छ, हेर्नुस्, इंग्लिश मिडियमको किताबमा चाहिँ छैन जस्तो लागेको छ, नेपाली मिडियमको किताबमा चाहिँ छ। हेर्नुस् है, अब दुवैलाई मैले कभर गरेको छु, भाइले राम्रोसँग ध्यान दिनु होला। एकदम हामीले ध्यान दिनुपर्ने नियमै यही हो, रुल्स नै यही हो, यसैलाई हामीले बढी फोकस गर्नुपर्छ। भाइले राम्रोसँग ध्यान दिनु होला। जस्तै सम्पत्ति, खर्च, घाटा, खरिद र बिक्री फिर्ता, यो कस्ता आइटमहरू हुन्, डेबिटेड एकाउन्टहरू। सम्पत्ति, खर्च, नोक्सानी यहाँ हैन, खरिद हैन, बिक्री फिर्ताहरू कस्ता आइटमहरू हुन्, डेबिटेड आइटम हो। यस्ता डेबिटेड एकाउन्टहरू छ नि, गल्तीले बढी रकम लेखिएको भए, गल्ती गरेर यिनीहरू डेबिटेड एकाउन्टहरू गल्ती गरेर बढी रकम लेखेको भने, बढी भने के हो, ओभरकास्ट अथवा ओभरभ्यालुड, रङली ओभरकास्टिङ द एमाउन्ट। यी शीर्षकहरूको चाहिँ गल्तीले गर्दा ओभरकास्ट भएको छ, गल्तीले धेरै रकम लेखेको छ भने के गर्नुपर्छ, हेर, कन्सर्न एकाउन्ट अर डिफरेन्ट एमाउन्ट इज सोन अन क्रेडिट साइड अफ द एकाउन्ट भनेको सम्बन्धित खाता खोल्ने, जुन खातामा गल्ती भएको छ त्यही खाता खोल्ने, लेजर खोल्ने। हामीले वान साइड एरर भनेका छौँ। हेर्नुहोस् है, बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको वान साइड एररमा जहिले पनि हामीले लेजर खोल्नुपर्छ। हामी लेजर खोल्ने कन्सेप्ट पढ्दैछौँ। अब हामी 8वटा कोलमको लेजर खोल्ने बनाउँछौँ, जर्नल होइन भनेपछि लेजर खोल्दाखेरि के गर्नु, सम्बन्धित यदि ओभर भ्यालुड छ भने सम्बन्धित खाता खोल्ने र बढी रकम छ भने, डेबिट साइडमा बढी रकम छ भने यसलाई बराबर पार्न क्रेडिट साइडमा राख्नु पर्यो है। तपाईले अर्को पनि बुझ्नु होला, वान साइड एररमा कहिले सल्यो छ, यदि बढी रकम छ भने गल्तीले गर्दा ओभर भ्यालुड छ भने अपोजिट साइड बनाउने, उल्टो बनाउने, ओभर भ्यालुड ओभरकास्टलाई उल्टो बनाउने, अन्डर भ्यालुड वा कमलाई के भन्नु, जुन खातामा कम छ त्यतिबेला सार्ने। भन्नु खोजेको कुरा के हो, हेर्नुस्, गल्तीले बढी रकम लेखेको भए सम्बन्धित खाता क्रेडिट गर्ने वा खाताको क्रेडिट पक्षमा रकम लेख्ने भनेको। गल्तीले बढी रकम लेख्यो भने यस्ता डेबिटेड शीर्षकहरू गल्तीले कम रकम लेखेको भए वा रङली अन्डरकास्ट एमाउन्ट भनेको मतलब 1000 लेख्नुपर्ने ठाउँमा 100 रुपियाँ लेखियो, कम लेख्यो नि, डेबिटमा कम भएपछि डेबिटमा लेख्नु पर्यो। कम छ भने जतापट्टि कम छ त्यतिबेला लेख्ने, बढी छ भने जतापट्टि बढी छ त्यसको अपोजिट उल्टो साइडमा गएर बढी रकम ट्रान्सफर गर्ने। यति हो रेक्टिफाइड गर्ने तरिका है। कम छ भने जस्तै डेबिटले गल्तीले कम रकम लेख्यो भने के गर्ने, कन्सर्न एकाउन्ट खोल्ने। जस्तै यो सेल्स रिटर्न एकाउन्ट, पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, एसेट्स एकाउन्ट, एक्सपेन्स एकाउन्टमा चाहिँ अन्डर कास्ट छ, 1000 रुपियाँ लेख्नुपर्ने ठाउँमा 100 रुपियाँ मात्र लेखियो भने 900 रुपियाँ कम भयो नि त। भने कम छ भने हामी के गर्नु पर्यो त, अब हामीले सम्बन्धित खाता खोल्ने र डेबिटमै कम रकम लेख्ने है। बढी छ भने उल्टो खाता उल्टोतिर चढाउने, कम छ भने त्यतिबेला साइडमा कम रकम चढाउने, रेक्टिफाइड भइहाल्छ। यो त भयो डेबिटेड आइटम भयो। क्रेडिटेड आइटम पनि सेम तरिकाले। क्रेडिट आइटम भनेको के हो त भन्दाखेरि क्यापिटल, लायबिलिटी, इन्कम, प्रॉफिट, गेन, सेल्स, पर्चेज रिटर्न, यो सबै क्रेडिट आइटम हो हैन। क्रेडिट आइटम पनि गल्तीले गर्दा बढी रकम, रङली अन्डर कास्ट एमाउन्ट, गल्तीले कम रकम लेखेको छ भने, गल्तीले गर्दा कम, यो क्रेडिट आइटममा कम देख्यो भने क्रेडिट साइडमै रकम चढाउने, क्रेडिट आइटम बढी देख्यो भने डेबिट साइड चढाउने, उल्टो के हैन। क्रेडिट आइटम जस्तै रङली ओभरकास्टिङ द एमाउन्ट, गल्तीले बढी रकम देखाएको छ भने डेबिट कन्सर्न यता लाने पर्यो। अब डेबिट कन्सर्न एकाउन्ट अर डिफरेन्ट एमाउन्ट इज सोन अन द
डेबिट साइड अफ एकाउन्ट भनेको मतलब सम्बन्धित खाता खोल्ने र डेबिटमा त्यो बढी रकम राख्ने भनेको। क्रेडिटेड आइटममा बढी रकम छ भने डेबिट साइडमा राख्ने, क्रेडिटेड आइटममा कम रकम लेखेर गल्ती भएको चाहिँ क्रेडिटमै साइडमा राख्ने, डेबिटेड आइटममा कम छ भने डेबिटमै लेख्ने, क्रेडिट आइटममा चाहिँ डेबिटेड आइटममा बढी छ भने क्रेडिटमा लेख्ने, डेबिट आइटममा कम छ भने डेबिटमा लेख्ने। यति कुराहरू तपाईँले यो रुल्स बुझ्नुपर्छ, हिसाब गरेपछि अझ क्लियर हुन्छ। थोरै हामी हिसाबतिर अगाडि बढौँ है त। यो तपाईँले ध्यान दिनु होला। ओके, एक्सक्युज मी। अब हेर्नुहोस् है, यहाँ मैले यहाँ सम एक्जाम्पल्स अफ वान साइड इरर, वान साइड इररका एक्जाम्पलहरू दिन खोजिरहेको छु। यो तपाईँको बुकबाट साभार गरेको छु, तपाईँको बुकमा छ। हेर्नुहोस् एक्जाम्पल 1, सबै भाइ बहिनीले एक्जाम्पल 1 पल्टाउनु होला। यहाँ क्वेसनले के भनेको छ, सबै भाइ बहिनीले एक्जाम्पल किताबको एक्जाम्पल 1 हेर्नु होला। वान साइड इररका क्वेसनहरू दिएको छ। हेर, सम एक्जाम्पल्स अफ वान साइड इरर्स, सिंगल साइड इरर्स क्वेसन दिएको छ है। यहाँ रेक्टिफाई, क्वेसनले के भन्यो, एक्जाम्पल 1 मा रेक्टिफाइङ द फलोइङ इरर्स which were located before preparing the trial balance, before preparing of trial balance। ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडिका गल्तीहरू छन्। हेर्नु सही, पर्चेज बुक ओभरकास्ट, पर्चेज बुक अन्डरकास्ट, सेल्स बुक ओभरकास्ट, सेल्स बुक अन्डरकास्ट, पर्चेज रिटर्न बुक वाज ओभरकास्ट, सेल्स पर्चेज रिटर्न बुक वाज अन्डरकास्ट, सेल्स रिटर्न बुक वाज ओभरकास्ट, सेल्स रिटर्न बुक वाज अन्डरकास्ट, क्रेडिट सेल्स टू राम 5000 पोस्टेड इन हिज अकाउन्ट 500 ओन्ली, 5000 को उधारो बिक्री गरेको चढाएछ 500 रुपियाँ, कम भयो, अन्डरकास्ट भयो। यहाँ के भन्यो, गुड सोल्ड टु हरि 150 अन क्रेडिट बट डेबिटेड टु हिज अकाउन्ट, उसको खाता, उसको मात्रै खाता भयो, वान साइड भयो नि त। 150 तिरेको, 150 को सामान बेचेको तर चढाएछ कति 510। हेर्नुहोस् त, 150 लाई 510 गल्ती भयो नि, यो अन्जानमा गल्ती भयो नि त। यो डिस्काउन्ट एलाउड 50 तर उसले लेजरमै चढाउन बिर्सेछ। डिस्काउन्ट रिसिभ फ्रम जनक वाज नट पोस्टेड टु हिज अकाउन्ट, डिस्काउन्ट रिसिभ गरेको तर उसको खातामा चढाउन बिर्सेको रहेछ। क्रेडिट पर्चेज 2000 वाज पोस्टेड इन द क्रेडिट साइड अफ पर्चेज अकाउन्ट, हैन 2000 को सामान किनेको तर पर्चेज अकाउन्टको क्रेडिट साइडमा चढाए रे, गल्ती भयो रे, हैन। पर्चेज भनेको डेबिट साइडमा चढाउनु पर्ने हो नि त, क्रेडिट साइडमा चढाएछ। क्रेडिट सेल्स रुपीज अफ ₹5000 वाज डेबिटेड इन सेल्स अकाउन्ट, उधारोमा सामान बेचेको 5000 तर सेल्स अकाउन्टलाई डेबिट गरेछ। उधारमा बिक्री त क्रेडिट हुनुपर्ने नि त, तर डेबिटमा चढाएछ। यो गल्ती भयो, सबै यो गल्ती भएको छ। अब यो गल्तीलाई रेक्टिफाइड कसरी गर्ने, यो गल्तीका उदाहरणहरू हुन्, तपाईँको बुकमा छ। ए देखि एन नम्बरसम्म क्वेसनहरू छ भाइ बहिनीहरू, त्यो बुकको सोलुसन गर्नतिर लागौँ है त। हामी बुकमै छ, तपाईँको सोलुसन हेर्नु होला। जस्तै पहिलो क्वेसन हाम्रो थियो, पर्चेज बुक वाज ओभरकास्ट बाई 2000 हो। यो ओभरकास्ट, अन्डरकास्ट, एउटा रकम लिनु भने अर्को रकम कम वा बढी रकम यस्तो आउने बित्तिकै हामीले के बुझ्नु पर्यो, गल्ती भएको छ, ओभर वान साइड इरर हो भन्ने कुरा बुझ्नु पर्यो। अहिले हामी बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा छौँ, त्यसको लागि हामीले के गर्नु पर्छ, लेजर खोल्नुपर्छ। अब यो पर्चेज भनेको कस्तो शीर्षक हो, डेबिटमा चढ्ने शीर्षक हो नि त, डेबिटमा ओभरकास्ट भयो। त्यसैले मैले ब्र्याकेटमा लेखेको छु, दैट इज यो भनेको कस्तो क्वेसन लेख्छ, वान साइड इरर हो। कस्तो पनि फेरि डेबिटेड अकाउन्ट ओभरकास्ट भन्ने मतलब यो पर्चेज बुक भनेको, पर्चेज अकाउन्ट भनेको डेबिटेड हो, डेबिटेड अकाउन्ट ओभरकास्ट भयो। अब हामी अहिले के भनेको छौँ, ओभरकास्ट छ भने जतापट्टि ओभर छ त्यसको अपोजिट साइडमा गएर रकम चढाउने भनेको छौँ। अन्डरकास्ट छ भने जतापट्टि अन्डरकास्ट भयो त्यतिपट्टि साइडमा रकम राख्ने हो। यति कुरा तपाईँले बुझ्नु होला। अब डेबिटेडमा ओभरकास्ट भयो भने बराबर बनाउनलाई कता राख्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो। यदि क्रेडिटेडमा ओभरकास्ट भयो भने बराबर गर्न कता राख्नु पर्यो, डेबिटमा राख्नु पर्यो। यी ओभरकास्टको बारेमा यति बुझ्नुहोस्। जस्तै कसरी गर्ने, यसको लागि सोलुसन हेर्नुहोस् है भाइ बहिनी, तपाईँ बुकमा सोलुसन गरिदिएको छ, लेख्ने के छ हेर्नुहोस्। अब तपाईँले के भयो, पर्चेज अकाउन्ट खोल्नु पर्यो एउटा है। मैले भनेको छु बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्समा सबै भाइ बहिनीले के बनाउनुपर्छ, लेजर खोल्नुपर्छ। लेजरमा 8वटा कोलम तपाईँले देखिहाल्नुभयो। अब हामीले के भनेको, ओभरकास्ट भयो। ओभरकास्ट भनेको बढी रकम लेख्नु। पर्चेज भनेको कस्तो शीर्षक रहेछ, पर्चेज डेबिटेड हो, डेबिटमा चढ्ने शीर्षक। खरिद भनेको डेबिट हो नि त, हैन। पर्चेज डेबिट हुनुपर्ने हो, डेबिटमा रकम बराबर पार्नुपर्ने हो, तर गल्तीले गर्दा के भन्छ, ओभरकास्ट भएछ भनेपछि डेबिटमा ओभरकास्ट भनेपछि अब यसलाई बराबर गर्न क्रेडिट सारिदिनु पर्यो। यो 2000 ल्याएर कता राखी क्रेडिट साइडमा लेख्ने 2000 रुपियाँ,
पार्टिकुलरमा के लेख्ने केही लेख्नु पर्दैन अरु केही धेरै लेख्नु पर्दैन बाइ रेक्टिफिकेसन अफ ओभरकास्ट अफ पर्चेज बुक सिद्धियो केही लेख्दैन टक्क जर्नल बनाउने सरी लेजर खोल्ने 8वटा कोलमको लेजर खोल्ने टी शेप लेजर खोल्ने हैन अनि डेबिटमा धेरै भयो त्यो भएर बाइ रेक्टिफिकेसन अफ ओभरकास्ट अफ पर्चेज बुक 2000 भन्ने यसरी गर्ने है त्यसपछि अर्को हेर्नुस् अर्को क्वेशनमा हेर्नुस् पर्चेज बुक वाज अन्डरकास्ट पर्चेज बुक त डेबिटेड शीर्षक हो नि डेबिटेड शीर्षकमा अन्डरकास्ट भयो कम देखाइयो हामीले के भन्छ डेबिटमा कम देखायो भने जतापट्टि कम छ त्यतापट्टि राख्नु पर्यो 500 रुपैयाँ कम चाहिँ डेबिटमा राख्नु यही फर्मेट बनाउनु पर्छ अनि डेबिट साइडमा राख्नु अब हेर्नुस् है एकछिन पर्चेज बुक वाज अन्डरकास्ट 500 भनेको छ वान साइड इरर हो डेबिटेड एकाउन्ट अन्डरकास्ट भयो भनेको यसो सोलुसन कसरी गरिन्छ त हेर्नुस् त ए डेबिटमा कम भएको कारणले गर्दा के गर्नु पर्चेज एकाउन्ट खोलेर डेबिटमा लेख्ने चाहिँ फेरि त्यही हो बाइ रेक्टिफिकेसन अफ अन्डरकास्ट अफ पर्चेज एकाउन्ट केही लेख्नै पर्दैन अरु लेख्ने सबै ठाउँमा बाइ रेक्टिफिकेसन अफ ओभरकास्ट हो कि अन्डरकास्ट हो लेख्ने अनि कुन एकाउन्ट हो त्यो लेख्ने सबै लेख्ने एउटै तरिका है टु रेक्टिफिकेसन अफ अन्डरकास्ट अफ पर्चेज बुक भन्ने पर्चेज बुकमा कम रकम देखाइयो भनेको छ पर्चेज बुकमा कम रकम पर्चेज बुक भनेको डेबिटेड शीर्षक हो डेबिटमा कम देखाएपछि डेबिटमा राख्ने सिद्धिको अर्को हेर्नुस् त सेल्स बुक वाज ओभरकास्ट है सेल्स बुक वाज ओभरकास्ट अब ओभरकास्ट भनेको छ तर कुन बुक सेल्स भने कस्तो केस हो कस्तो एकाउन्ट हो क्रेडिटेड एकाउन्ट हो क्रेडिटेड एकाउन्टमा ओभर भयो क्रेडिटमा ओभर भएपछि डेबिटमा राख्नु पर्यो डेबिटमा ओभर भएपछि क्रेडिटमा राख्नु पर्यो यति कुरा भन्नुस् अन्डर छ भने जतापट्टि अन्डर हो त्यतिपट्टि राख्नु पर्यो डेबिटमा अन्डर भए डेबिटमै क्रेडिटमा अन्डर भए क्रेडिटमै लेख्ने है जस्तै यो सेल्स बुक भनेको कस्तो शीर्षक भयो त अब यो सेल्स बुक भनेको के हो क्रेडिटेड एकाउन्ट हो के भन्छ क्रेडिटेड एकाउन्ट ओभरकास्ट भएछ क्रेडिटेड एकाउन्ट ओभरकास्ट छ भने मतलब अब कता लेख्नु पर्यो बराबर पार्नलाई हामीले करेक्सन गर्न खोजिरहेको छौँ सुधार गर्न खोजिरहेको छौँ यसलाई अब क्रेडिटेड एकाउन्ट ओभरकास्ट हुने बित्तिकै यसलाई कता राख्नु पर्यो अब हेर्नुहोस् त डेबिटमा राख्नु पर्यो के भनेको चाहिँ डेबिटमा यही 3000 को भ्यालु राख्ने टु रेक्टिफिकेसन अफ ओभरकास्ट अफ सेल्स बुक भन्ने केही लेख्नु पर्दैन टु रेक्टिफिकेसन अफ डेबिट साइडमा 2 भन्नु लेखिन्छ त्यही साइडमा भए बाहिर लेखिन्छ हैन टु रेक्टिफिकेसन अफ ओभरकास्ट अफ सेल्स बुक भन्ने 3000 लेख्ने यसरी हामी क्रेडिटेड शीर्षक भयो लास्टमा आजको जहाँ लास्टमा एउटा कुरा दिँदैछु या लास्टको अन्डरकास्टको फेरि क्रेडिटेड एकाउन्ट अन्डरकास्ट हेर्नुहोस् त सेल्स बुक वाज अन्डरकास्ट बाई ₹1000 सेल्स बुक अन्डरकास्ट भयो हेर्नुहोस् त भाइहरु वान साइड एरर हो यो अन्डरकास्ट ओभरकास्ट आउने बित्तिकै वान साइड एरर भनेको छु अनि सेल्स कस्तो शीर्षक कस्तो एकाउन्ट हो क्रेडिटेड एकाउन्ट हो क्रेडिटेड एकाउन्ट के भएको छ अन्डर भएको छ अन्डरकास्ट भयो भने कम रकम देखाए रे सेल्स बुक बिक्री पुस्तिकामा कम रकम देखाए भनेपछि अब बिक्री पुस्तिका क्रेडिट एकाउन्ट हो कम रकम देखाएपछि जतापट्टि रकम कम छ त्यतापट्टि राखिदिनु पर्यो एउटा लेजर खोलेर हेर्नुहोस् त जस्तै यहाँ सेल्स एकाउन्ट लेख्ने अनि बाई रेक्टिफिकेसन अफ अन्डरकास्ट अफ सेल्स एकाउन्ट यो अब अन्डरकास्ट हो कि ओभरकास्ट हो भन्ने कुरा त लेख्नु पर्यो क्रेडिटमा लेख्ने भए बाई लेख्नु पर्यो डेबिटमा लेख्ने भए टु रेक्टिफिकेसन भन्नु पर्यो अनि कुन बुक हो त्यो चक्क लेख्ने यसरी हामीले यो भाइले सक्नुहुन्छ यसरी बुकहरु कन्सल्ट गर्नु होला अन्डरकास्ट ओभरकास्टको कन्सल्ट यसरी गर्नु होला भाइबहिनीलाई मैले यति भने आजको विषयवस्तु जहाँ जाँदै भाइबहिनीले एक्जाम्पल 1 को त्यसलाई पुरै कमेन्ट गर्नु होला है एक्जाम्पल 1 र न्यूमेरिकल प्रब्लम ए को 1 पनि भाइबहिनीले सबै प्र्याक्टिस गर्नु होला गरेर सबै गरेर तपाईले गुगल क्लासरुममा सबमिट गर्नु होला है तपाईलाई मैले यति कुरा भनी गुगल क्लासमा सबमिट गर्नलाई थ्यांक यू सो मच यति भने है भाइबहिनीलाई